Hello everyone. Mommy, I'm very sorry. I'm so tired. Mommy, I'm tired. I'm tired. Mommy say yoga got there. Yoga got a penny mother. Dumb mother. Yoga is not so I can handle by mom. Babu lay feeding God at us, tired out. I didn't hear a boy. But he knows like yaw. It's not yet. When he's got to laugh. Castle, it doesn't put it on my side. I'm going to go to the park. कति रमाइलो है मा ओहो रोगै हराउँछ है पानी पनि कस्तो नीलो गाढा नीलो है कालकालो नीलो नीलो ओहो त्यहाँ अगाडि फूल फेरि कति राम्रो है Color पनि कस्तो मिल्ने हैन आकाश नीलो है भुइमा हरियो घाँस है सेतो फूल है असाध्यै राम्रो ल मलाई चाहिँ यो फूल फुल्ने सिजनमा यो एलर्जीले गर्दाखेरि हैरान छ मेरो स्वर चाहिँ रुगा लागेर भएको जस्तै छ एकदम हाँची आउने एकदम रुगा लाग्ने त्यस्तो हुन्छ मलाई यो फूल फुल्ने सिजनमा चाहिँ स्प्रिङ टाइममा यो दुई तीन महिना यस्तै हुन्छ मलाई कति राम्रो है अस्ति भन्दा धेरै फुलेछ है फूल अस्ति सानो सानो अलिअलि सानो सानो थियो आज त भक्कै भएछ ल कस्तो राम्रो कस्तो राम्रो अस्ति यहीँ फोटो खिचेको थियो है हामीले
त्यो रुखहरूमा नि हरियो हरियो पातहरू आउनु थालेछ ल अरू रुखहरू ल ओहो अस्ति देखाउँदाखेरि यो रुखमा काठ मात्र थियो कति राम्रो ल हाम्रो मम्मी मकै आजको लन्चमा चाहिँ हाम्रो ब्राउन राइस गुन्द्रुक भटमास मस्यौरा आलु अनि यो केराउ र मिन्ट हालेर अचार डल्ले खुर्सानी मम्मी चाहिँ यता यहाँ बाबु रुदै हाम्रो छ्यापीको कन्डिसन चाहिँ यस्तो छ अहिले यत्रो बढिसक्यो हामीले दुई तिन छाक चाहिँ यो निकालेर खाइसक्यौँ बाँच्दैन होला भनेर माया मारिसकेको यत्रो भइसक्यो अनि मिन्ट पनि एकदम मजाले आइरहेको छ यता दुई तिनचोटि अचार निकालेर खाइसक्यौँ अनि यो प्याज एउटा चाहिँ हामी पहिला बस्ने उता घरदेखि लिएर आएको यहाँ आउँदासम्म पनि बाँचिरहेको छ यत्रो भइरहेछ यता चाहिँ मेरो हस्बेन्डले घाँस छर्नुभएको थियो अलिअलि हो क्याइन जस्तो आइरहेको छ अनि यता चाहिँ प्राइभेसीको लागि हामीले धुपीको रुखहरू चारवटा लिएर आएको थियौँ यत्रो भएको छ अब यो कति वर्षमा ठुलो हुने हो थाहा छैन अनि यता पनि विडहरू मात्र थियो है सबै यो यताको घाँसहरू चाहिँ सबै टाँस्न लगाएको अहिले यता चाहिँ अस्ति कहिले दुई हप्ता अगाडि घाँसहरू छरेको थियो हल्का हल्का आइरहेको छ सानो सानो धानको बिउ जस्तै आइरहेको छ कोही कता कता बिर्सेँ मैले कहाँ कहाँ छ यहाँ रहेछ यत्रो यत्रो भएको छ अहिले नजिकबाट हेर्दाखेरि ठुलो देख्न सक्छ तर सानो सानै छ यो मसिनो मसिनो आइरहेको छ ठोठोमा राखिरहेको छ अहिले चाहिँ यस्तो छ अब घाँस यताको बारीको खनेर यताको घाँस चाहिँ यता टाँस्नु लाग्यो आउँछ कि आउँदैन हेरौँ भनेर अनि यहाँ चाहिँ हिजो बुढाले त्यही घाँस निकालेर यता चाहिँ यो मिन्टहरू रोप्ने भनेर यति बारी बनाएको छ फेरि हिजो यता चाहिँ लसुनको कन्डिसन यस्तो छ अनि मैले बिचबिचमा मेरो धनियाँ तोरीहरू छरेको थिएँ हल्का आउन छ आइरहेको छ यी मजाले यसरी यो चाहिँ बकुला भइहाल्यो यत्रो भयो अहिले बकुला अनि यो चाहिँ केराउ रोपेको भयो केराउ पनि ठाउँ ठाउँमा आइरहेको छ धनियाँहरू सबै ठाउँ ठाउँमा आइरहेको छ बकुला चाहिँ मजाले आइरहेको छ हेरौँ अब यो लोखर्केले खाला कि नखाला यत्रो भइरहेको छ यता चाहिँ यता यो धनियाँहरू पनि आइरहेको छ है ठाउँ ठाउँमा आइरहेको छ यति छ अहिले बारीको कन्डिसन यस्तो छ यता चाहिँ घाँसहरू मजाले आइरहेको छ यता पनि खाल्टो थियो यता पनि अनि घाँस लगेर राखिदिनु भएको छ हस्बेन्डले घाँस चाहिँ यस्तो कन्डिसनमा छ अहिले हरियो हुँदै आइरहेको छ अस्तिसम्म सबै पहेँलो थियो अहिले चाहिँ यति आइरहेको छ यता पछाडि पनि फुलहरू आइरहेको छ स्प्रिङ टाइम भएर अहिले जाडो छ यता चाहिँ धेरै गर्मी भएको छैन गर्मी स्टार्ट हुनु अझै बाँकी नै छ चिसो नै छ यता चाहिँ यस्तो छ ब्याक ल्याकको कन्डिसन भन्ने यो चाहिँ यो पुरानो मिन्टहरू यो पुरानो भन्नाले यो नयाँ नयाँ आइरहेको मिन्टहरू चाहिँ टिपेर यो मिन्ट चाहिँ यता बारीबाट चाहिँ उता अर्को ठाउँमा सार्न लगाएको त्यही भएर यो राम्रो राम्रो मिन्ट चाहिँ म टिप्छु भनेर मम्मीको मन नमानेर मम्मी आफै गर्न आउनुभयो मलाई बाबु हेर्नु गाउँ त्यही भएर जानु लाग्यो म चाहिँ कति कविलो आएछ ल अब यो राखिरहने अनि फ्रिजमा राखिरहने मजाले पुग्छ नि एक दुई हप्तालाई धेरै आएछ मैले जम्मा एउटा मात्र के अरे यो प्लान्ट लिएर आएको थिएँ त्यही प्लान्ट धेरै भएर आयो कि मजाले अहिले कति ठाउँमा छ कति ठाउँमा छ यो चाहिँ मजाले आउने रहेछ एकचोटि लिएर आएपछि नमर्ने रहेछ जति हिउँले खाए पनि जे भए पनि आउने रहेछ ल सक्यो जस्तो छ कति कलिलो आइरहेको मजाले ल ल ल म गएँ ल
र त्यसपछि चाहिँ मम्मीलाई लिएर चाहिँ हामी एकछिन ग्रोसरी सपिङ गएको थियौँ र ग्रोसरी सपिङ अगाडि चाहिँ रुखहरूमा चाहिँ एकदम फुलहरू फुलिरहेको रहेछ अनि त्यस पछाडि न्यु टाउन भन्ने ठाउँमा लगेको थियो मम्मीलाई अनि त्यहाँ पनि एकदमै रमाइलो भइरहेको रहेछ तर फुलहरू फुलिरहेको थिएन त्यहाँ चाहिँ पानीहरू यताउति चाहिँ रमाइलो थियो यो पनि त्यही ग्रोसरी सपिङ गर्दाखेरिकै त्यहाँ अगाडिकै फुल हो चलेको भएर चाहिँ हामी छिट्टै निस्केको थियौँ हस् त हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु त्यतिन्जेल टेक केयर गुड बाई बाई